सबैले भन्नुहोस् त जय मसीह। ल यहाँहरूलाई जय मसीह। फेरि पनि जय। कसको जय? यीशुको जय। आमेन। जब हामी यीशुको जय भन्छौँ, सुन्नुहोस् है, जब हामी यीशुको जय भन्छौँ, त्यो जय शब्दले चाहिँ हाम्रो जीवनमा विजयलाई लिएर आउनेछ। प्रियहरू, धेरैचोटि हामी जय मसीह भन्नु हामीलाई गाह्रो लाग्छ। हामी हात मात्र यसो गर्छौँ, तर मुखले जब हामी घोषणा गर्छौँ जय मसीह, यीशु ख्रीष्टले हाम्रो जीवनमा सबै परिस्थितिहरू, सबै समस्याहरूलाई विजय गर्ने विजय लिएर यीशु ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ। हालेलुया। यसकारण तपाईँ सबैले एकचोटि जय मसीह भन्नुहोस् न। जय मसीह, जय मसीह। धन्यवाद प्रभुलाई। प्रियहरू, जय। जब हामी यीशुको जय भन्छौँ नि, यीशुले हाम्रो जीवनमा विजयलाई लिएर आउनुहुनेछ। प्रभुलाई महिमा होस्। र आज यो समय दिनुहुने हाम्रो भाइ विशाललाई धन्यवाद। अनि हाम्रो भाइ हाम्रो मिलन भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। जहिले पनि तपाईँलाई म यो जुममा देख्न पाउँछु। तपाईँलाई प्रभुले प्रशस्त आशिष दिउँ। र आज भर्खरै हाम्रो 1 महिना पनि भएको छैन हाम्रो परिचय भएको पास्टर दानियल मगर, म जसलाई भाइ भनेर हामी एउटा साइनो परिचय गरेको छौँ। र दानियल भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि आज जो हाम्रो भाइ विशालको साथी दीपक, तपाईँले एकदमै यसलाई म शक्तिशाली नै भन्छु, तपाईँले शक्तिशाली प्रार्थना गर्नुभयो। अनि तपाईँले प्रार्थना गर्दै गर्दा चाहिँ तपाईँले वचनलाई उचाल्दै हुनुहुन्थ्यो। धेरैचोटि हाम्रो प्रार्थनामा हामी मान्छेलाई उचाल्छौँ, धेरैचोटि हाम्रो प्रार्थनामा हामी संसारको कुराहरूलाई लिएर प्रार्थना गरिराखेका हुन्छौँ। तर प्रियहरू, आज हाम्रो जसरी भाइले वचनको लागि प्रार्थना गर्दै थियो, वचन घोषणा गर्दै थियो, वचनलाई दाबी गर्दै थियो, अनि यो प्रार्थनाले म आफै पनि एकदमै परमेश्वरको उपस्थितिलाई महसुस गर्दै थिएँ। मेरो भाइ, परमेश्वरले तपाईँलाई आजको वचनको लागि तपाईँले प्रार्थना गरिदिनु भएकोमा धन्यवाद। र परमेश्वरले पनि यहाँलाई प्रशस्त आशिष दिउन्। आमेन। र म छोटो वचन बोल्छु। मैले लामो वचन बोलेँ भने मलाई त्यहाँ पास्टर न्यामाले अहिले कराउँछ, तपाईँले धेरै लामो वचन बोल्नुहुन्छ भनेर मलाई कराउँछ। अब वचन बोल्दा बोल्दा लामो भइहाल्छ, के गर्नु। अब यो बोल्ने बानी नै त्यस्तो भयो है, धेरै बोलेकोले गर्दा त्यस्तो होला। र धन्यवाद हाम्रो मण्डलीका बहिनीहरूलाई, भाइहरूलाई पनि म देख्दैछु, यहाँहरूलाई धन्यवाद। अनि म तपाईँलाई बिन्ती गर्छु, तपाईँ एकदमै ध्यानसँग तपाईँले तपाईँको मनलाई, तपाईँको विचारलाई यताउता नघुमाउनुहोस्। पावलले कलसीको मण्डलीलाई भनेको छ, यदि तिमीहरू ख्रीष्टसँग नै मरेर बिउताएका छौ भने तिमीले तरको कुराहरू होइन, माथिको कुरामा मन लगाऊ जहाँ ख्रीष्ट हुनुहुन्छ। प्रियहरू, यति बेला यो वचन मैले बोल्दै गर्दा तपाईँले चाहिँ तपाईँको मन चाहिँ त्यो किचनमा पाकिराखेको कुखुराको मासुमा लाउनु भयो भने तपाईँले यो वचनमा तपाईँले ध्यान दिनु सक्नुहुन्न। तपाईँले मैले वचन बोल्दै गर्दा तपाईँको मन चाहिँ विदेशमा भएको छोराछोरीमा लाउनु भयो भने यो वचन तपाईँले ध्यानसँग सुन्नु सक्नुहुन्न। मैले बोल्दै गरेको वचनमा चाहिँ तपाईँले मन ध्यान लाउनु भएन र तपाईँले अरू अन्त कुराहरूमा आज दिनभरि के गर्नुभयो, कसो गर्नुभयो, कुनै श्रीमानले के भन्दै थियो, यस्ता कुरामा तपाईँले ध्यान लाउनु भयो, तपाईँको मन त्यहाँतिर गयो भने तपाईँलाई मैले जति नै यहाँनिर मैले त के यीशु नै आएर वचन प्रचार गरेँ भने पनि तपाईँले आशिष पाउनुहुन्न। यसका म तपाईँलाई बिन्ती गर्छु, यो छोटो समय तपाईँले आफ्नो मन विचार सबै मलाई दिनुहोस्। आमेन। अनि म तपाईँसँग छोटो वचन बोल्छु। प्रियहरू, आजको आवश्यकता भनेको चाहिँ नि पैसा रुपियाँ होइन। लकडाउन हुनुभन्दा अगाडि तपाईँसँग थोत्रे नोटहरू थियो, 10 को, 50 को, 100 को, 500 को, 1000 को। किन त्यो गोजीमा हालेर तपाईँ यता उता हिँड्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो, त्यो पैसा त्यो गोजीभित्र होइन, त्यतिकै
यताउता काचा कुचुक भएर थोत्रे थोत्रे पैसाहरू बोकेर हामी हिँड्थ्यौँ। तर अहिले हेर्नु त लकडाउनले गर्दा तपाईँ यताउता हिँड्नु भएको छैन, तपाईँकोमा भएको पैसाहरू कम्ती नयाँ नयाँ छैन हो, कम्ती नयाँ नयाँ छैन। त्यो पैसा चाहिँ तपाईँले छ्याप छ्याप मिलाएर राखेको कारणले गर्दा। आजको आवश्यकता भनेको पैसा रुपियाँ होइन, आजको आवश्यकता खानु लाउनुको आवश्यकता होइन। हिजो लकडाउन भन्दा अगाडि तपाईँले जुन कुरा खानुहुन्थ्यो, यो लकडाउन भएपछि तपाईँले घरमा बसी बसी कम्ती मिठो खाइराख्नु भएको छैन। यसै कारणले त सबै विश्वासीको जिउ लागेर हेर त। पहिला लकडाउन भन्दा अहिले तपाईँलाई यति साह्रो प्रशस्त प्रभुले दिनुभएको छ, यति मिठो खानु भएको छ। सबै विश्वासीहरू कोही 10 किलो, कोही 15 किलो, कोही 20 किलो बढेको छ हो। यसकारण अहिलेको आवश्यकता भनेको पनि खाने कुरो होइन। आजको आवश्यकता भनेको घर, जग्गा जमिन, गाडी घोडा होइन। पिराहरू सुन्नुहोस् है, आजको आवश्यकता भनेको चाहिँ परमेश्वरको वचन हो। आजको आवश्यकता तपाईको जीवनमा, आजको आवश्यकता तपाईको परिवारमा, आजको आवश्यकता तपाईको छोराछोरीको जीवनमा, आजको आवश्यकता हामी पास्टर अगुवाको जीवनमा, आजको हामी सेवाकाई गर्ने परमेश्वरको दासहरूको जीवनमा आवश्यकता भनेको चाहिँ परमेश्वरको वचन हो। प्रियहरू, परमेश्वरको वचन हो। आजको आवश्यकता परमेश्वरको वचन हो, परमेश्वरको वचन हो। तपाईलाई थाहा छ, यीशु ख्रीष्ट 40 दिन 40 रात उहाँ यीशु ख्रीष्टले बप्तिस्मा लिनुभयो। उहाँ 40 दिन 40 रात उपवास बसेर, उहाँ उजाड स्थानमा उपवास बसेर 40 दिन 40 रात बिताउनु भयो। अनि जब उहाँ उपवास बसेर 40 दिन 40 रात उपवास बसेर उहाँ जब त्यो उजाड स्थानबाट उहाँ बाहिर निस्केर आउनु भयो, उहाँले रोगीलाई निको पार्नु भएन, उहाँले अन्धको आँखा दिनु भएन, उहाँले कुनै दुष्ट आत्मालाई खेद्नु भएन, उहाँले कुनै आश्चर्य काम गर्नु भएन, उहाँले कुनै प्रचारको कुरा गर्नु भएन। यीशु ख्रीष्टले उहाँ बप्तिस्मा लिएर 40 दिन 40 रात उपवास बसेर उहाँ बाहिर निस्किनु भयो। जब उपवास बसिसकेर तपाईलाई थाहा छ यीशुले के गर्नुभयो? यीशुले के गर्नुभयो? तपाईले मत्तीको पुस्तक 4 अध्यायमा हेर्नुभयो भने यीशुले सबैभन्दा पहिला चाहिँ वचन बोल्नुभयो। आमेन। यीशु ख्रीष्टले वचन बोल्नुभयो। तपाई सुन्नुहोस् है, मलाई एकछिन, यो मेरो वचन होइन, मेरो वचनमा अलिकति अर्कै तर्फ जानेछु। यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो? वचन बोल्नुभयो। सबैले भन्नु त, यीशु ख्रीष्टले वचन बोल्नुभयो, वचन बोल्नुभयो। अनि त्यो वचन चाहिँ कुन छ थाहा छ? मत्ती 4:7 म पढेर सुनाउँछु। जब शैतानले उहाँलाई परीक्षा गर्यो अनि यीशु ख्रीष्टले सबैभन्दा उहाँको सेवाकाई सुरु गर्नुभन्दा अघि, भूतहरू धपाउन भन्दा अघि, बिमारीहरूलाई निको पार्न भन्दा अघि, उहाँले चिन्ह र चमत्कारहरू गर्न भन्दा अघि यीशुले सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचन बोल्यो। आमेन। परमेश्वरको वचन बोल्यो। अनि उहाँले के भनेर बोल्नुभयो? 4:4 तब यीशुले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हेर्नुहोस् त, यीशु ख्रीष्टले के बोल्नुभयो? वचन बोल्नुभयो, वचन बोल्नुभयो, वचन बोल्नुभयो। उत्पत्ति 1 अध्यायमा म तपाईले बाइबल नपढ्नुहोस्, मेरो अलिकति आजको वचनमा अलिकति उता फाल्टै अलिकति अर्कै म वचन बोल्छु। उत्पत्ति 1 मा के भयो हेर्नुहोस् त, सुन्नुहोस् त। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि भ्रमण गर्दै रहन्थ्यो। हेर्नुहोस् त, पवित्र आत्मा, त सुन्नुहोस् है, पवित्र आत्मा चाहिँ पानीमाथि भ्रमण गरिरहन्थ्यो रे, घुमिरहन्थ्यो रे पवित्र आत्मा यसरी पानी माथि माथि। जब अनि यहाँनिर यसरी छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। जब परमेश्वरले वचन बोल्नुभयो नि, तब चाहिँ पवित्र आत्माले काम गर्यो।
अघि त्यो पवित्र आत्मा काम नगरिकन बोलिराखेको घुमिराखेको थियो पानीमाथि। जब परमेश्वरले वचन बोल्नु भयो नि त्यहाँ पवित्र आत्माले काम गरेको छ। हालेलुया। उज्यालो होस् भन्दाखेरि त्यहाँ उज्यालो भएको छ। प्रियहरू, हामीले वचन बोल्नुपर्छ। यदि हामीले वचन बोल्दैनौँ भने पवित्र आत्माले काम गर्दैन। हामीले वचन बोल्नुपर्छ। जब हामी वचन बोल्छौँ, वचन घोषणा गर्छौँ, त्यहाँनिर पवित्र आत्माले काम गर्छ। हालेलुया। आमेन। यसकारण प्रियहरू, म आज तपाईलाई यो कुरा म भन्छु कि तपाईँ र मैले वचन घोषणा गर्नुपर्छ। वचनमा शक्ति छ, वचनमा जीवन छ। वचनले हामीलाई तोड्दछ अनि वचनले हामीलाई तोड्दछ र परमेश्वरको वचनले फेरि हामीलाई निर्माण गर्दछ। यसकारण प्रियहरू, आज हामी वचन सुन्नेहरू मात्र होइनौँ। आज म तपाईलाई बिन्ती गर्छु, तपाईले सुन्दै गरेको वचनलाई ध्यान दिनुहोस्। यो वचन सिरानीमा राखेर सुत्नुको लागि होइन। यो वचन शनिबार एक दिन चर्चमा चेपेर जानुको लागि होइन। यो वचन निन्द्रा लागेन भनेर पढ्ने वचन होइन। यो वचन चाहिँ तपाईँ र मैले घोषणा गर्ने वचन हो। आमेन। जब तपाईलाई निन्द्रा लाग्दैन, तपाईले भन्नुहोस्, प्रभु तपाईले धर्मी जनलाई निन्द्रा दिनुहुन्छ भनेर तपाईले भन्नुभएको छ, यो घोषणा गर्नुहोस्। तपाईँ बिमारी हुनुहुन्छ, तपाईले यो वचन घोषणा गर्नुहोस्। तपाईले खानुभएको कुराको चोटमा प्रभु म निको भएको छु भनेर घोषणा गर्नुहोस्। तपाईँ त्यहाँ निको हुनुहुन्छ। आमेन। यसकारण परमेश्वरको वचन चाहिँ नि, परमेश्वरको वचन जीवन छ। यो वचन आकाश र पृथ्वी टलेर जानेछ, तर यो वचन टल्ने छैन। यो वचनमा शक्ति छ, सामर्थ छ, जीवन छ। एक दिन आजभन्दा 28 वर्ष अगाडि एउटा सेमिनारमा म त्यति बेला 19 वर्षको थिएँ। 3 दिनको सेमिनार थियो हाम्रो गाउँमा, जवान सेमिनार। अनि म गए सेमिनारमा। 18-19 वर्षको पुगेको केटो सेमिनारमा गए। अनि त्यो सेमिनारमा जाँदा त्यहाँ त्यो सेमिनारमा वचन बोल्ने वक्ताले, यहाँ एउटा जवान भाइलाई म देख्दैछु, तपाईको गोजीमा चुरोट छ, तपाईको गोजीमा खैनी छ, तपाईँ अगाडि आउनुहोस्, म तपाईको लागि प्रार्थना गर्छु, आजको दिन तपाईको लागि छुटकाराको दिन हुनेछ भनेर त्यो वक्ताले प्रचार गर्दै थियो। अनि म चाहिँ पछाडि बसेर गोजीमा सिगरेट बोकेर, गोजीमा खैनी बोकेर चाहिँ पछाडि बसेर एकदम आत्मिकी भएर परमेश्वरको वचन सुनिराखेको थिएँ। अनि जब वक्ताले त्यो वचनको घोषणा गर्यो, प्रियहरू सुन्नुहोस् है, जब त्यो वक्ताले त्यो वचन घोषणा गर्यो, यहाँ एउटा जवान भाइलाई म देख्दैछु, तपाईको गोजीमा चुरोट छ, तपाईको गोजीमा खैनी छ, तपाईँ आउनुहोस्, म तपाईको लागि प्रार्थना गर्छु, आज तपाईको लागि छुटकाराको वर्ष हुनेछ भनेर उहाँले घोषणा गर्नुभयो। त्यो वक्ताले त नि तपाईँ अगाडि आउनुहोस् भन्नु, मलाई त के भयो, जाउँ कि नजाउँ भयो है। तपाईँलाई पनि त्यस्तो हुन्छ नि, जाउँ कि नजाउँ। मेरो पालो जुरुक्कै उठे। फेरि त्यो वक्ताले फेरि कसैको तपाईँहरू आँखा बन्द गर्नुहोस् पनि भनेन। 4-5 सय जवानहरू छ। मेरो पालो जुरुक्कै उठेर पछाडि बसेको बीचबाट टक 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 हिँड्दै गए। सबै जवानहरूले मलाई हेरिराखेको छ। जस्तो म पुलपिटमा पुगेँ प्रियहरू, मैले मेरो गोजीबाट खैनीको बट्टा निकालेँ, मेरो गोजीबाट सिगरेट निकालेर मैले टेबलमा राखेँ। अनि त्यहाँ आएका सबै परमेश्वरको दासले मलाई घुँडा टेक्नु लगायो।
अनि मैले जब घुँडा टेकेर उनीहरूले मेरो शिरमाथि हात राखेर प्रार्थना गरिदिनु भयो। प्रियहरू, त्यो दिनदेखि मैले चुरोट छोडे, त्यो दिनदेखि मैले खैनी छोडे, त्यो दिनदेखि मैले जाँडक्सी छोडे। हालेलुया। जब मेरो लागि परमेश्वरको वचन आयो, मैले त्यो वचनलाई स्वीकारे, मैले त्यो वचनलाई पक्रिए। अनि त्यसको 26 वर्ष पछि, आजभन्दा 7 वर्ष अगाडि त्यही सेमिनारमा, त्यही जवानहरूको बीचमा परमेश्वरले मलाई वचन बोल्न लानुभयो। हालेलुया। अनि त्यो दिन मैले त्यही मिटिङमा, आज त्यो भन्दा 25 वर्ष अगाडि जानेर मैले पुलपिटको अगाडि खैनीको बट्टा, सिगरेटको बट्टा मैले राखेर मैले आफूलाई प्रभुको हातमा सुम्पेको थिएँ। अनि प्रियहरू, आज त्यो परमेश्वरको वचनले मेरो जीवनमा छुटकारा ल्याएको छ। आज त्यो परमेश्वरको वचनले मेरो जीवनमा चंगाईलाई ल्याएको छ। आज त्यो परमेश्वरको वचनले मेरो जीवनमा सफलतालाई ल्याउनु भएको छ। आज त्यो परमेश्वरको वचनले मेरो जीवनलाई नयाँ बनाउनु भएको छ। हालेलुया। यसकारण प्रियहरू, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। जब तपाईको जीवनमा परमेश्वरको वचन आउँदैछ भने त्यो वचनलाई तपाईले स्वीकार गर्नुहोस्। तपाईले त्यो परमेश्वरको वचनलाई पक्रिनुहोस्। त्यो परमेश्वरको वचनले तपाईको जीवनलाई परिवर्तन गर्नेछ। त्यो परमेश्वरको वचनले तपाईको जीवनमा सफलतालाई ल्याउनेछ। त्यो परमेश्वरको वचनले तपाईको जीवनमा छुटकारालाई ल्याउनेछ। यसकारण प्रियहरू, आज म तपाईलाई छोटो परमेश्वरको वचनमा लान्छु। यसकारण आजको आवश्यकता, आजको खाँचो भनेको चाहिँ खाना लाउन होइन। आजको आवश्यकता लुगा फाटाको होइन। हाम्रो दिदी बहिनीले चर्च जाने बेलामा कुन चाहिँ लुगा लगाउँ हुन्छ। साडी लगाउँ कि कुर्ता सुरुवाल लगाउँ कि लुगा धेरै भयो। तपाईको लुगाको आवश्यकता होइन। आज हाम्रो बाउहरू कुन चाहिँ कोट लगाउँ, पेन्ट लगाउँ। अघि मैले यहाँ स्वेटर लाउँदै थिएँ, आज यो स्वेटर लाउँदिनँ, कोट लगाएर आउँछु भनेर मैले कोट लगाइराखेको छु। हामीलाई सर्टको, पेन्टको खाँचो होइन। आजको आवश्यकता भनेको चाहिँ परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन हो। तपाईले परमेश्वरको वचनलाई पहिलो स्थान दिनुहोस्। परमेश्वरको वचन पढ्नुहोस्। परमेश्वरको वचन अनुसार जिउनुहोस्। यो परमेश्वरको वचनले तपाईको जीवनमा परमेश्वरको महिमालाई ल्याउनेछ, परमेश्वरको आशीषलाई ल्याउनेछ। यसकारण आज म तपाईहरुसँग छोटो परमेश्वरको वचनले म तपाईहरुसँग बोल्नेछु। तपाई हामीले सधैँ सुनेको वचन, सधैँ जानेको वचन। आज म तपाईलाई दानियलको कुराहरुबाट केही कुराहरु भन्नेछु। तपाईले दानियलको पुस्तक मसँग पल्टाउनु 6 अध्याय। सबैले बाइबल पल्टाउनुहोस्। म छोटो परमेश्वरको वचन बोल्छु। दानियलको पुस्तक पुरानो नियमबाट 6 अध्याय। हामीलाई थाहा छ यसको शीर्षक छ दानियल सिंहको खोरमा। हामी यो पुरै नपढौं, म अलिअलि एक दुईवटा खण्डहरु तपाईसँग पढ्नेछु। एक अध्याय। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारा राजालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराए। अब दानियलले असाधारण गुणहरूद्वारा आफूलाई ती अध्यक्ष र प्रान्तका बडा हाकिमहरूको बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस् त, मलाई हेर्नुहोस् त यता। एक 120 जना राजाले हाकिमहरूलाई चुन्नुभयो। अनि ती 120 जनादेखि माथि बडा हाकिमको पनि बडा हाकिम राजाले नियुक्ति गर्नुभयो 3 जना। अनि 3 जना मध्ये दानियल चाहिँ एउटा यहुदी थियो।
एउटा विश्वासी थियो। सुन्नुहोस् है, अनि ती 122 जनाको बीचमा दानियल मात्र एकजना क्रिस्चियन थियो। 122 जनाको बीचमा दानियल मात्र एउटा परमेश्वरको छोरा थिए। अरु 122 जना चाहिँ सबै अन्य जाति थिए। दानियल मात्रै परमेश्वरको आराधना गर्ने परमेश्वरको छोरा थिए। अरु 122 जना चाहिँ मूर्ति पूजकहरू थिए। अनि ती 122 जनाको बीचमा दानियललाई सबैले फरक देखे। हालेलुया, दानियललाई फरक देखे। प्रिय, आज तपाईं जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा तपाईं हुनुहुन्छ, चाहे तपाईं अफिसमा काम गर्नु हुँदैछ, चाहे तपाईं घरको काम गर्नु हुँदैछ, चाहे तपाईं बाहिर काम गर्नु हुँदैछ, चाहे तपाईं विदेशमा हुनुहुन्छ, चाहे तपाईं स्वदेशमा हुनुहुन्छ, चाहे तपाईं गाउँमा हुनुहुन्छ, चाहे तपाईं घरभित्र हुनुहुन्छ, प्रियहरू हो, तपाईलाई जब मानिसहरूले देख्छ नि, तपाईलाई फरक देख्नुपर्छ। तपाईलाई फरक देख्नुपर्छ। परमेश्वरसँग जोडिएका मानिसहरू, परमेश्वरको उपस्थितिले भरेका मानिसहरू, प्रार्थना गर्ने मानिसहरू, परमेश्वरको वचन अनुसार हिँड्ने मानिसहरूलाई संसारले फरक देख्दछ। हालेलुया, संसारले फरक देख्दछ। तर आज दुःख लाग्दो, हामी क्रिस्चियनहरू चाहिँ अन्य जातिहरू भन्दा पनि खत्तम भएका छौं। बरु हामी भन्दा अन्य जातिहरू चाहिँ फरक छ, हामी भन्दा अन्य जातिहरू राम्रो छ, हामीहरू भन्दा उनीहरू असल छ। क्रिस्चियनले जतिको झुटो बोल्ने कोही पनि छैन। शनिबारको दिन ओ प्रभु तपाईलाई धन्यवाद, तपाईँ कति महान हुनुहुन्छ प्रभु, धन्यवाद धन्यवाद भनेर चर्चमा आराधना गरेको हुन्छ। चर्चको आराधना सकोस् त कम्ती झुटो बोल्दैन। अनि क्रिस्चियन जस्तो झुटो बोल्ने चाहिँ कोही पनि छैन। क्रिस्चियन जस्तो झगडा गर्ने, मन दुखाउने, गनगन गर्ने क्रिस्चियन जस्तो कोही पनि छैन। पास्टर घरमा, विश्वासीको घरमा नपुग्दा पनि पास्टर मेरो घरमा त आएन, धनीको घरमा मात्रै गयो, त्यहाँ पनि गनगन। हो, कसैले केही भन्यो मन दुखाइहाल्ने, अनि चर्च नआउने, संगति नआउने। आज हामी विश्वासीहरू चाहिँ नि अन्य जातिहरू भन्दा खत्तम हुँदैछौँ। बरु अन्य जातिहरू उनीहरूको देवता देवीसँग डराउँछ। उनीहरूले गल्ती गर्यो भने राम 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 विष्णु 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 भन्छ। उनीहरूको देवी देवतासँग डराउँछ। खोइ हामी परमेश्वरसँग डराएको, चोर्दै हिँडिराखेको छौँ, अर्कोलाई ठग्दै हिँडिराखेको छौँ, झुटो बोल्दै हिँडिराखेको छौँ, व्यभिचार गर्दै हिँडिराखेको छौँ। अनि शनिबार चाहिँ महान ईश्वर विचार्छु काम तपाईको भन्दै आँखाभरि आँसु बनाएर रुँदै रात सिंगान भएर स्तुति प्रशंसा गरिराखेको छ। यो सबै झुट्टा हो प्रियहरू, यो सबै देखावटी हो। तर जब दानियललाई ती 122 जना मानिसहरूले देखे, दानियललाई फरक देखे। हालेलुया, ताली बजाउनुहोस्, आमेन। दानियललाई फरक देखे मानिसहरूले, किनभने दानियल चाहिँ परमेश्वरको उपस्थितिमा जिउने मानिस थियो। दानियल चाहिँ परमेश्वरलाई आदर गर्ने मानिस थियो। दानियल चाहिँ परमेश्वरको भयमा जिउने मानिस थियो। दानियल चाहिँ परमेश्वरको उपस्थितिमा जिउने मानिस थियो। यसकारण जो परमेश्वरको उपस्थितिमा जिउँछ, जसले प्रार्थना गर्छ, जसले वचन पढ्छ, जसले परमेश्वरको आज्ञाहरू पालन गर्छ, जो परमेश्वरको इच्छा अनुसार हिँड्छ, त्यो मानिसलाई संसारले फरक देख्दछ। हालेलुया,
संसारले त्यो मानिसहरू त्यो व्यक्तिलाई परमेश्वरको दासलाई फरक देख्दछ, टाढैबाट चिन्दछ। उसको व्यवहारले उसको कामले ती अन्य जातिहरूले तपाईलाई चिन्छ, तपाईलाई चिन्छ। दानियललाई फरक देखे। आज हेर्नुहोस् त हामी क्रिस्चियन र अन्य जातिहरूमा के फरक छ? अब दसैँ आउन आँट्यो, अब क्रिस्चियनहरू झिलिमिली देउसिरे पनि भन्छ। दसैँ नमनाउँदा के हुन्छ? मासु खाँदा हुन्छ। अन्य जातिको त्यो दसैँ मनाउने भन्दा चाहिँ क्रिस्चियनको घरमा चाहिँ धेरै मासु सुकाइराखेको हुन्छ। हो, के फरक छ? अन्य जाति र हामीमा के फरक छ? टीका बोलाउनु हुँदैन, मासु खाँदा हुन्छ। अनि क्रिसमसमा भन्दा यति बेलाको मासु त धेरै क्रिस्चियनको भारमा सुकिराखेको हुन्छ। क्रिस्चियनले पो आम्मामामामाम दसैँको सोपिङ गरिराखेको हुन्छ, लुगा किनिराखेको हुन्छ। अनि किन लुगा किनेको? घर जानु पर्यो नि दाइ अरे। अरे किन घर त पछि क्रिसमसमा जाऊ न। क्रिसमसमा हुँदैन अरे, दसैँमै जानुपर्ने अरे। खोइ फरक, खोइ फरक। तर दानियललाई ती 120 जनाले फरक देखे। आमेन, फरक देखे। दानियल छुट्टिए। अनि आज तपाईको जीवनमा तपाईको साथीभाइले, तपाईको छरछिमेकीले, तपाईसँग अफिसमा काम गर्ने, तपाईसँग गाडी चलाउने, तपाईसँग खेतमा काम गर्ने, तपाईसँग बजारमा डुल्ने घुम्ने साथीले तपाईको जीवनलाई कसरी देख्दैछ? कसरी देख्दैछ? के तपाईमा ख्रीष्टलाई देखिराखेको छ? के ख्रीष्टको उपस्थितिले देखेको छ? के तपाईलाई साँच्चै नै फरक देख्दैछ? यो मान्छेले ढाँट्दैन, यो मान्छेले चोर्दैन, यो मान्छे झुट्टो बोल्दैन, यो मान्छेले अर्काबाट कमिसन खाँदैन, यो मान्छे चाहिँ साँचो क्रिस्चियन हो, साँचो विश्वासी हो, हेर यो त कति इमानदारी छ भनेर आज मानिसले तपाईलाई यसरी फरक देख्दैछ कि? ए यो त क्रिस्चियन भएर पनि सुध्रेन, क्रिस्चियन भएर पनि यो परिवर्तन भएन, कम्ती ढाँट्दैन, अस्ति लगेको पैसा दिएकै छैन भन्दै मान्छे हिँड्दैछ। कति मासु खाएको पैसा दिनु बिर्सेको छौ? हो, दिइहाल्छु नि, खोइ 2000 दिनु त 1 हप्तामा फर्काइहाल्छु भनेको, 1 हप्ता त के 2 वर्ष बित्यो, फर्काएको छैन। अनि प्रभु धन्यवाद भन्दै चर्चमा चाहिँ कम्ती आत्मिकी हुँदैन। अनि यहाँ दानियललाई फरक देख्यो। अनि दानियलको विरुद्धमा उनीहरूले दोषलाई खोज्यो। 122 जनाले दानियलको दोषलाई चाहिँ 2-3 महिनासम्म खोज्यो। दोष, यसको दोष कहाँ छ, यसले कहाँ गल्ती गरेको छ भनेर खोजेको। दानियलको दोष, गल्ती, कमजोरी कहीँ भेटेन। हालेलुया, कहीँ भेटेन। आज हेर्नुहोस् त क्रिस्चियनहरू, आम्मा हाम्रो हेर्नुहोस् त कहीँ दोष भेटेन। म अलिकति छिटो जान्छु। अनि कहीँ पनि उसको दोषहरू भेटेन। अनि त्यो दोष नभेट्दाखेरि दानियललाई दोष लाउने ठाउँ चाहिँ एउटै मात्रै थियो। दानियलले पुजेको परमेश्वरको विरुद्धमा दानियललाई दोष लाउने चाहिँ त्यहाँ मात्रै थियो। अनि राजालाई ती 122 जनाले गएर भन्छ, राजा अबको 1 महिनासम्म हामी तपाईको मूर्ति बनाएर तपाईको आराधना गर्छौँ, तपाईको मूर्तिलाई ढोक्छौँ, र जसले तपाईको मूर्तिलाई ढोक्दैन त्यो चाहिँ राजा सिंहको खोरमा हालिनुपर्छ, त्यो चाहिँ नाश हुनुपर्छ भनेर ती 122 जनाले उर्दी निकाले। अनि त्यो उर्दीमा राजाले छाप लगायो। अनि त्यो सबै कुराहरूको राजाले घोषणा गर्यो। अनि बाइबलले भन्छ जब यो कुरा दानियलले सुन्यो, दानियल के गर्नु गयो? प्रार्थना गर्न गयो। आमेन। जब दानियलले यो कुरा सुन्यो, प्रार्थना गर्न गयो। म अलिक छिटोमा जान्छु। अनि जब दानियलले प्रार्थना गर्दै थियो नि, ती 122 जना आएर दानियलले प्रार्थना गर्दै गरेको देख्यो। अनि त्यो देख्ने बित्तिकै राजालाई गएर पोल लगायो। अनि दानियललाई के गरेछ थाहा छ? पक्रेर हात खुट्टा बाँधेर दानियललाई सिंहको खोरमा हालेको छ। सुन्नुहोस्, अब म एकदमै वचनको गहिरोमा जाँदैछु। दानियललाई सिंहको खोरभित्र हालेको छ। अनि जब दानियललाई सिंहको खोरभित्र हाल्यो, सुन्नुहोस् है, म पढ्छु। के अरे खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राख्यो र दानियलको, सरी म यताबाटै पढ्छु,
सुन्नुहोस् है, म 6:16 देखि यसकारण राजाले हुकुम दिएर उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रो परमेश्वरले तिमीलाई छुटकारा दिउन्। सिंहको खोरमा एउटा ठुलो ढुङ्गा ल्याएर राखेर दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भाडादारहरूका औँठीहरूको छाप लगाए। तब राजा आफ्नो दरबारमा फर्केर उनको सामु राखेको खाना नखाई तथा कुनै मनोरञ्जन नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। अब सुन्नुहोस् है, यता मलाई सुन्नुहोस् त। अब म वचन अन्त गर्छु, सुन्नुहोस्। जब दानियललाई सिंहको खोरमा हाले नि, अनि राजा पनि सँगसँगै त्यहाँ गएको थियो। अनि राजाले भने, दानियल, तिमीले सेवा गरेको परमेश्वरले तिमीलाई बचाउन् भनेर राजा चाहिँ आफ्नो दरबारमा फर्के। राजा चाहिँ आफ्नो घरमा फर्के दरबारमा। अनि बाइबलले भन्छ त्यो रातभरि, सुन्नुहोस् है, त्यो रातभरि राजाले केही कुरा खाएन। राजाहरू चाहिँ राति मजाले मदपान पिउँछ। राजाहरू चाहिँ राति केटीहरूसँग इन्जोय गर्छ, केटीहरूसँग के अरे धेरै केटीहरूसँग सुत्थ्यो, मनोरञ्जन गर्थ्यो। त्यति बेला अहिले जस्तो टिभी पिक्चरहरू थिएन। त्यति बेला राजाको मनोरञ्जन गर्ने, रमाइलो गर्ने चाहिँ जाँड रक्सी मदपान र केटीहरू थियो। अनि यहाँ बाइबलले भन्छ त्यो रात दानियललाई सिंहको खोरमा हालेको रात राजाले न पानी पिए, न कुनै मद पिए, न त उसले कुनै केटीहरूसँग इन्जोय गरे। अनि बाइबलले भन्छ रातभरि राजाले केही नखाइकन नसुतिकन दानियललाई सम्झिरहे। हालेलुया। यहाँ दानियलको लागि एउटा अन्य जाति राजाले पनि दानियलको लागि रातभरि उपवास बसेर रात बिताएको छ। एउटा अन्य जाति राजाले दानियलको लागि केही नखाइकन, पानी पनि नपिकन, रातभरि कुनै मनोरञ्जन नगरिकन, नसुतिकन रातभरि दानियलको लागि उसले के गरेको छ? उपवास बसेको छ। आज मलाई यता सुन्नुहोस् कान खोलेर, मण्डली, तपाईँ आज आफ्नो अगुवाहरूको लागि, आफ्नो पास्टरको लागि तपाईँ कति उपवास बसेर प्रार्थना गर्नुहुँदैछ? एउटा अन्य जाति राजाले दानियलको लागि केही नखाइकन रातभरि उपवास बसे। ऊ रातभरि सुतेन। अनि आज तपाईले आफ्नो मण्डलीको अगुवाको लागि, आफ्नो पास्टरको लागि, संसारभरि प्रभुको सेवा गर्ने प्रभुको दासहरूको लागि आज तपाईले कति उपवास बस्नुहुँदैछ? कति प्रार्थना गर्नुहुँदैछ? एउटा अन्य जाति राजाले दानियलको लागि रातभरि केही खाएन, केही सुतेन, रातभरि उठेर सुत्नै सकेन। एउटा अन्य जाति राजाले दानियलको लागि रातभरि उपवास बसे। आज तपाईँ यो जुममा तपाईँ जोडिनु भएको छ। यो जुमको लागि तपाईँ कतिजना उपवास बसेर प्रार्थना गर्नुहुँदैछ? यो जुममा वचन बोल्न आउने परमेश्वरको दासहरूको लागि तपाईले कति प्रार्थना गर्नुहुँदैछ? आज म यहाँ वचन बोल्न आएँ। हिजो सायद हाम्रो विशाल भाइले तपाईलाई सूचना दियो होला। तपाईले मेरो भोलिको वचन चाहिँ पास्टर सलोमले ल्याउँदैछ भनेर तपाईले सूचना सुन्नुभयो होला। तपाईले मेरो लागि कति प्रार्थना गर्नुभयो? मेरो लागि कति प्रार्थना गर्नुभयो? भोलि अर्को नयाँ प्रभुको दासले वचन ल्याउँदैछ, त्यो प्रभुको दासको लागि तपाईले कति प्रार्थना गर्नुहुन्छ? प्रिय, यहाँनिर दानियलको लागि एउटा अन्य जाति राजाले रातभरि केही नखाइकन, रातभरि नसुतिकन, ऊ रातभरि उसले उपवास बसेर दानियललाई सम्झ्यो। के आज तपाईले आफ्नो मण्डलीको लागि उपवास बसेर प्रार्थना गर्नुहुँदैछ? के आज तपाईले परमेश्वरको दासहरूको लागि उपवास बसेर प्रार्थना गर्नुहुँदैछ? के तपाईले आज संसारभरि हाम्रो नेपाली जातिहरू ठगिएका छन्, लुटिएका छन्, हाम्रो नेपाली जातिहरू बलात्कारमा परेका छन्, बेचिएका छन्, के आज तपाईले हाम्रो नेपाली जातिको लागि तपाईले उपवास बसेर प्रार्थना गर्नुहुँदैछ? यहाँ हामी हेरौँ, एउटा अन्य जाति राजाले दानियलको लागि रातभरि केही नखाइकन उपवास बस्यो। अनि आज तपाईलाई म चुनौती दिन्छु,
आज तपाईले मेरो लागि कति प्रार्थना गर्नुहुँदैछ? भोलि यो जुममा परमेश्वरको दासले वचन लिएर आउँदैछ, तपाईले त्यसको लागि कति राति प्रार्थना गर्नुहुन्छ? पछाडि ढाडमा सिरानी खप्पै राख्यो, वचन सुन्यो, हाय गर्यो, निन्द्रा लाग्यो, बाहिर गयो, भित्र आयो, मेरो सिरानी यहाँ छ। हात राख्यो यसरी मजाले, छैन प्रार्थना। तर यहाँ दानियलको लागि एउटा मूर्ति पूजा गर्ने राजाले उपास बसेर दानियललाई सम्झेको छ। दानियलको लागि प्रार्थना गरेको छ। अनि जब बिहान भयो, बिहानै राजा उठेर दानियललाई हेर्न गयो। यसो सिंहको खोरबाट, यसो ढोका सानो दुलोबाट यसो चियाएर हेर्दा त दानियल त सिंहसँग पो दानियल त सुतिराखेको छ। राजा छक्कै पर्यो। अनि राजाले सबै भरदारहरूलाई बोलायो, सबै त्यहाँका ठुला हाकिमहरूलाई बोलाएर दानियलले त्यहाँ राजाले एउटा मिटिङ राख्यो, पत्रकार सम्मेलन राख्यो, प्रेस कन्फरेन्स राख्यो। हेर, यो मान्छेले त सिंहको खोरमा हालेको, यो मान्छे त जिउँदैछ, कसरी यो मान्छे जिउँदै भयो, कसरी यो मान्छे बाँच्यो, सिंहले किन यो मान्छेलाई खाएन भनेर त्यहाँ एउटा ठुलो कन्फरेन्स, ठुलो के अरे पत्रकार सम्मेलन राख्यो। अनि राजाले के गर्यो? दानियललाई सोध्यो, दानियल तिमी कसरी बाँच्यौ, तिमीलाई कसले बचायो? अनि दानियलले के भन्यो? मेरो परमेश्वरले सिंहको मुख बन्द गरिदिनु भयो। अनि परमेश्वरले उहाँको दृष्टिमा, सुन्नुहोस् है, परमेश्वरले उहाँको दृष्टिमा मलाई के गर्नुभयो? निर्दोष, मलाई निर्दोष परमेश्वरले मलाई भेट्टाउनु भयो। आमेन। दानियलले भनेन मैले धेरै लामो प्रार्थना गरेर मेरो परमेश्वरले मलाई बचाउनु भयो। दानियलले भनेन राजा मैले तपाईको सेवा गरेर मेरो परमेश्वरले मलाई बचाउनु भयो भनेन। मैले धेरै उपास बसेर प्रार्थना गरेर मेरो परमेश्वरले मलाई छुटकारा गर्नुभयो राजालाई भनेन। दानियलले के भन्नुभयो? मेरो परमेश्वरले मलाई के गर्नुभयो? निर्दोष। सबैले भन्नु त निर्दोष, इमानदारी भेटाउनु भयो। आमेन। प्रियहरू, एक दिन यो संसार तपाईँ र म छोडेर जान्छौं। एक दिन यो संसारबाट तपाईँ र म विदा भएर जान्छौं परमेश्वरको राज्यमा। अनि एक दिन प्रभुले तपाईँ र मलाई सोध्नुहुन्छ। प्रियहरू, आज यो संसारमा हुँदा तपाईँ र मैले कतिवटा चर्च बनायौं, तपाईँ र मैले कति दशांश दियौं, कति आत्मा बचायौं, कतिवटा मण्डली स्थापित गर्यौं, कति सुसमाचार सुनायौं। प्रभुले त्यो कुरा सोध्नुहुन्न तपाईलाई। तपाईले कति प्रार्थना गर्नुभयो त्यो कुरा परमेश्वरले सोध्नुहुन्न। तपाईँ र म यो संसारमा रहँदा, संसारमा बस्दा तपाईँ र म कति इमानदारी भयौं प्रभुमा। तपाईँ र म प्रभुमा कति विश्वास योग्य भयौं प्रभुमा। हामी प्रभुमा कति विश्वास योग्य छौं। आज तपाईँ र म प्रभुमा कति इमानदारी छौं। प्रभुले चाहिँ तपाईँ र मलाई न्यायको दिनमा प्रियहरू केही पनि सोध्नुहुन्न। तपाईँ र म प्रभुमा कति इमानदारी भयौं, प्रभुमा कति तपाईँ र म विश्वास योग्य भएर यो संसारमा तपाईँ र मैले जीवन बितायौं। प्रभुले त्यो मात्रै सोध्नुहुन्छ, प्रभुले त्यो मात्रै खोज्नुहुन्छ। यसकारण म तपाईलाई एउटा कुरा भन्छु प्रियहरू, दानियलले मैले प्रार्थना गरेर मलाई परमेश्वरले बचाउनु भयो, मैले राजाको सेवा गरेर परमेश्वरले मलाई बचाउनु भयो भनेन। दानियलले एउटै कुरा भन्यो कि परमेश्वरले मलाई के भेटाउनु भयो? निर्दोष भेटाउनु भयो। परमेश्वरले मलाई इमानदार भेटाउनु भयो। यसकारण परमेश्वरले मलाई सिंहको मुखबाट बचाउनु भयो। प्रियहरू, आज तपाईले
कति प्रार्थना गर्नुहुँदैछ, तपाईले प्रभुलाई कति दशांश दिनुहुँदैछ, तपाईले कति सुसमाचार प्रचार गर्नुहुँदैछ, तपाईले कतिवटा चर्चहरू बनाउनु भयो, परमेश्वरले तपाईलाई त्यो कुरो खोज्नुहुन्न, परमेश्वरले तपाईलाई त्यो कुरो सोध्नुहुन्न। तर एउटै कुरा परमेश्वरले तपाईलाई सोध्नुहुन्छ, एउटै कुरा परमेश्वरले तपाईँ र मबाट खोज्नुहुन्छ, त्यो चाहिँ हो इमानदारीता, त्यो चाहिँ हो निर्दोष। अनि आज हामी को प्रभुको अगाडि निर्दोष छौं? हामी आज को प्रभुको अगाडि इमानदारी छौं? तपाईले आफूलाई आज हेर्नुहोस् त, के साँच्चै तपाईँ र म प्रभुमा इमानदार छौं? के प्रभुको अगाडि विश्वास योग्य छौं हामी? दानियलले भन्यो, आफैलाई दानियलले राजाले भन्यो, राजा परमेश्वरले मलाई उहाँको दृष्टिमा निर्दोष भेटाउनु भयो, परमेश्वरले मलाई उहाँको दृष्टिमा विश्वास योग्य भेटाउनु भयो र मलाई परमेश्वरले सिंहको खोरबाट, सिंहको मुखबाट बचाउनु भयो। र आज तपाईँ जतिजना मलाई सुन्नुहुँदैछ, के तपाईले भन्नु सक्नुहुन्छ म परमेश्वरको दृष्टिमा निर्दोष छु, म परमेश्वरको दृष्टिमा इमानदार छु भनेर तपाईले भन्नु सक्नुहुन्छ? आज यो कुरा स्वीकार्न सक्नुहुन्छ? के तपाईँ र म परमेश्वरको दृष्टिमा इमानदारी छौं? के तपाईँ र म परमेश्वरको अगाडि विश्वास योग्य छौं? के हामी दानियलले जस्तो भन्न सक्छौं, परमेश्वरले मलाई निर्दोष भेटाउनु भयो, परमेश्वरले मलाई इमानदारी भेटाउनु भयो, अनि परमेश्वरले मलाई सिंहको मुखबाट बचाउनु भयो? के आज तपाईँ र मैले भन्न सक्छौं, हामीले परिवारमा भन्न सक्छौं, म मेरो श्रीमतीको अगाडि म निर्दोष छु, मेरो श्रीमतीको अगाडि म इमानदार छु भनेर हामी भन्न सक्छौं? के आज तपाईले त्यो अफिसमा, जुन अफिसमा काम गर्नुहुँदैछ, जुन ठाउँमा तपाईले जब गर्नुहुँदैछ, त्यो जब गर्दै गरेको ठाउँमा तपाईले भन्न सक्नुहुन्छ म इमानदारी छु, म एकदमै विश्वासयोग्य भएर मैले यो अफिसमा काम गरिराखेको छु, तपाईले भन्न सक्नुहुन्छ? प्रियहरू हो, परमेश्वरले तपाईले के गर्नुभयो, कति आत्मा बचाउनु भयो, कति मण्डली स्थापित गर्नुभयो, तपाईले कहाँ कहाँ गएर सुसमाचार प्रचार गर्नुभयो, परमेश्वरले तपाईलाई त्यो कुरा सोध्नुहुन्न। तर परमेश्वरले तपाईलाई एउटै कुरा सोध्नुहुन्छ, छोरा छोरी मैले तँलाई यो काम दिएको थिएँ, मैले तँलाई यो सेवाकाई दिएको थिएँ, के त्यो काममा, त्यो सेवाकाईमा हामी इमानदारी छौं? के हामी विश्वास योग्य छौं? के आज तपाईले भन्नु सक्नुहुन्छ मैले इमानदारीसित प्रभुको सेवा गरिराखेको छु? के आज तपाईले भन्नु सक्छ म विश्वास योग्य भएर प्रभुको मैले सेवा गरिराखेको छु? के हामी भन्न सक्छौं? हेरौँ, दानियललाई सिंहको मुखबाट चाहिँ दानियलले भन्छ परमेश्वरले मलाई निर्दोष भेटाउनु भयो, निर्दोष। परमेश्वरले मलाई इमानदारी भेटाउनु भयो, अनि सिंहको खोरबाट मलाई परमेश्वरले बचाउनु भयो। एउटा घटना बनेर, एउटा गवाही बनेर कतिजना हाम्रो मण्डलीका विश्वासीलाई थाहा छ, यहाँ मसँग एउटा भाइ 6 महिना, लगभग 8 महिना बस्यो, इलामको भाइ, विदेशको प्रोसेसमा। अनि यहाँ छेउमै एउटा एजेन्ट थियो, विदेशमा पठाउने एजेन्ट थियो, विश्वासी विश्वासी है, कान खोलेर सुन्नुहोस्। अनि म त विश्वासी भनेर, ल भाइ मेरो भतिजो, मेरो भाइको छोरा हो, सबै तिमीलाई जिम्मा दिन्छु, तिमीले नै सबै गरिदिनु पर्छ भाइ। हुन्छ दाजु, हुन्छ, नसुर्ताउनु नसुर्ताउनु, सबै म गर्छु भन्यो। मलाई मुखले ठिक्कै पार्यो। विश्वासी जस्तो झुटो बोल्ने कोही पनि हुँदैन, अघि मैले भने। यो मुखले ठिक्कै पार्यो। अनि मैले पनि हुन्छ भाइ भनेर, अब हामी पास्टरले त विश्वास गर्नु पर्यो नि त, मैले पनि विश्वास गरिहालेँ। अनि त्यो भाइलाई मेन पावरमा लाने, ल दाजु भाइ पठाइदिनुहोस् है, मेन पावरमा जानुपर्छ। अनि मैले ल ल ल भन्दै पठाएँ। अनि भाइ लागत कति हो भनेको, तपाईँ दाजु भनेर है, तपाईँ दाजु भनेर लाग्ने चाहिँ 140 हो, तर दाजु भनेर म 120 मा मिलाउँछु भन्यो। अब 20,000 त मलाई घटाइदिएको। ल ल ल भाइ हुन्छ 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 भने खुसी भएर। अनि मेन पावरबाट फोन आयो,
ल तपाईको टिकट तपाईको सबै भयो, अब टिकट लिन आउनुहोस् भन्नुभयो। अनि मैले भने हुन्छ हुन्छ। अनि मैले त्यसलाई भने है त्यसको नाम पुकार हो, पुकार जा मेन पावरमा तँलाई फोन आएको छ, अब छिटो गएर टिकटहरू कन्फर्म गर भने। अनि त्यो पनि हुन्छ अङ्कल बडा, मलाई बडा हुन्छ भने। भित्रबाट मलाई तँ पनि जा तँ पनि जा तँ पनि जा भन्छ। ह्याट मलाई त्यस्तो काम गर्नुहरू पास्टरहरू अल्छी हुन्छ नि त, म चाहिँ जाँदिनँ भने। त्यो तयारी हुँदैछ, फेरि तँ पनि जा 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 भन्छ। अनि भन्यो लु हिँड म पनि जान्छु तँसँग भनेर बाइक साइक रेडी गरेर बाइक चलाएर पर कोटेश्वर पुग्यो। कोटेश्वर पुगेर मेन पहरमा पुगेको त, बाहिर त्यो बस्ने चियरहरू हुन्छ नि त्यहाँ बस्यौँ। अनि त्यो मेन पहरको के अरे सेक्युरिटी गार्डले तपाईँहरू के कामले आउनु भएको भने त म चाहिँ एकदम घमण्डी भएर यो भाइको टिकट कन्फर्म भएको छ अनि टिकट लिनु आएको भनेर भनेको त तपाईँहरू यहाँ आएर किन यहाँ बसिराख्नुहुन्छ, तपाईँ गएर माथि मेमलाई सोध्नुहोस् न भन्नुभयो। होइन हाम्रो एजेन्ट छ। ल तपाईँहरू चाहिँ एजेन्टमै भरोसा गर्नुहोस्, एजेन्टकै कुरा गर्नुहोस्, यहाँ आएपछि तपाईँहरू आफै गएर सोध्नुहोस् न भन्यो। मैले भने हाम्रो त एजेन्ट छ भनेर म चाहिँ ढुक्कै बसेँ। फेरि आएर त्यो के अरे त्यो सेक्युरिटी गार्डले त मलाई करायो। अनि भित्रबाट हट हुँदैन हिँड सोधौँ जाउँ भनेर माथि गयौँ अफिसमा। नमस्ते मेम भनेर त मेम मुसुक्कै हाँस्यो। अब मेमहरू कति मेकअप गरेर बसेको हुन्छ नि अफिसमा है, मुसुक्कै हाँस्यो। म पनि मुसुक्कै हाँसिदिएँ। अनि मैले नमस्कार मेम भन्दा त झन् मेम त लाचक लुचुक भयो। अनि के कति कामले आएको भनेर मेमलाई सोधेँ। मेमले सोध्यो होइन मेरो भाइ मेरो छोरा हो, यसको टिकट कन्फर्म गर्न आएको भन्छ। अनि खरा ल्यापटपमा के अरे उयसमा हेऱ्यो, कम्प्युटरमा हेऱ्यो, पुकार राई हो हजुर पुकार राई हो। अनि तपाईँहरूको टिकट भइसकेको छ भने। अनि मैले भने मेम अब कति लाग्छ भनेको त तपाईँहरूको सबै जम्मा गरेर सबै गरेर 70,000 पुग्छ भन्यो। अनि मेम हामीलाई त एजेन्टले त 120 पो भनेको छ त, अस्ति 50,000 लगेको छ, अब मैले 70,000 दिनुपर्छ। ए त्यो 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 फल्ना विश्वासी हजुर मेम भन्दा त त्यो फल्ना विश्वासी भन्ने बित्तिकै त्यो मेमले त उसको त्यो मेकअप गरेर त्यो राम्री र राम्री अनुहार नि कति हेरौँ लाग्ने अनुहार त त्यो बिजुले के अरे त्यो निम्बु निचोरेको जस्तो अनुहार बिगार्यो। त्यो क्रिस्चियन त्यो विश्वासी भन्दा त त्यो त माको फट्टा हो, त्यसले त ठग्छ मान्छे। तपाईहरुलाई कति भन्यो? मलाई 1,20,000 भन्यो मेम। त्यसलाई पैसा नदिनु, तिमीले त्यसलाई पैसा दिनु, यो भाइको टिकट म क्यान्सल गरिदिन्छु। मेम कति लागत हो भनेको त मेमले त 70,000 मात्रै भन्यो। 40,000 चाहिँ हामीबाट खाइराखेको रहेछ। 40,000 दाजुको काम, मेरो दाजु म राम्रो गरिदिन्छु तपाई फिक्री नगर्नुस् भनेर मलाई चाहिँ उसले ढाँटिराखेको रहेछ, झुट्टो बोलिराखेको रहेछ। को भन्नुहोस् त? क्रिस्चियन। त्यो मेमले भक्कु करायो। अनि त्यो भाइले के भन्यो थाहा छ? त्यो एजेन्टले मेम म तपाईको काम गर्दिन, तिमी नगर, तिमीले त्यसरी मान्छेलाई ठग्नु पाउँदैन भनेर उल्टा करायो। मलाई यति लाज लाग्यो, यति लाज लाग्यो। एउटा मण्डलीको अगुवा, हेर्नुस् त हाम्रो गवाई, हेर्नुस् त हाम्रो साक्षी, हेर्नुस् त हाम्रो इमानदारीता, हेर्नुस् त हाम्रो इमानदारीता कहाँ छ आज? अनि हामी कसरी स्वर्ग जान्छौं? चोर्दै, ढाँट्दै, ठग्दै, झुटो बोल्दै हामी स्वर्ग जान्छौं? बाइबलले भन्छ झुटो बोल्नेहरू परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। लेकिन आज म तपाईलाई कडा चेतावनी दिँदैछु, कडा वचन बोल्दैछु। दानियललाई परमेश्वरले इमानदारी भेट्नुभयो, दानियललाई परमेश्वरले निर्दोष भेटाउनु भयो, अनि दानियललाई परमेश्वरले सिंहको मुखबाट बचाउनु भयो। हालेलुया। अनि आजको दिन प्रियहरू म तपाईलाई यो कुरा भनेर वचन अन्त गर्न चाहन्छु। तपाई र म प्रभुको अगाडि कति इमानदारी छौं? प्रभुको अगाडि हामी कति निर्दोष छौं? तपाईले मलाई ढाँट्नु सक्नुहुन्छ,
तर तपाईले आजको रात परमेश्वरलाई ढाँट्नु सक्नुहुन्न। आजको रात तपाईले मलाई झुटो बोल्नु सक्नुहुन्छ, तर परमेश्वरलाई तपाईले झुटो बोल्नु सक्नुहुन्न। र आजको रात तपाईले आफूलाई जाँच्नुहोस्, तपाई के साँच्चै परमेश्वरको अगाडि इमानदारी हुनुहुन्छ? अघि मैले भन्दै थिएँ, जुन कन्फरेन्समा म गएको थिएँ, मेरो गोजीमा सिगरेट र खैनी रुटी बोकेर म गएको थिएँ। जब वक्ताले यहाँनिर एउटा जवान भाइ छ, तपाईको गोजीमा म खैनी देख्दैछु, तपाईको गोजीमा म चुरोट देख्दैछु, तपाईँ आउनुहोस्, तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुहोस्, त्यो खैनी चुरोट बेनेर प्रभुलाई राखिदिनुहोस् भनेर जब उसले वचन बोलेर मलाई बोलाए नि, म इमानदारीको साथमा एकदमै परमेश्वरको डर र भयमा गएर मैले मसँग भएको सिगरेट, त्यो खैनीहरू सबै टेबलमा राखिदिए अनि उनीहरूले मेरो लागि प्रार्थना गर्थे। म इमानदारी भए प्रियहरू। अनि त्यो दिनदेखि लिएर आजको दिन मैले त्यो कुरालाई हेर्न परेको छैन, त्यो कुरालाई मैले समात्न परेको छैन। म त्यो दिन परमेश्वरमा इमानदारी भए, अनि यदि म त्यो दिन परमेश्वरमा इमानदारी नभएको भए सायद आज म यो स्थानमा हुने थिइनँ होला। यसकारण म तपाईलाई भन्छु, आज तपाई कति प्रभुमा इमानदारी हुनुहुन्छ? प्रभुमा तपाई कति निर्दोष जीवन जिउनु भएको छ? आज हाम्रो धेरै वर्शिप गर्ने भाइहरूले यति राम्रो गिटार बजाएर वर्शिप गर्छ, तर जब वर्शिप सक्छ, जब घरबाट बाहिर निस्किन्छ, यति घिनलाग्दो पिक्चरहरू हेर्छ, यति घिनलाग्दो संसारको गीतहरू सुन्छ, यति घिनलाग्दो बोलीहरू वचनहरू बोलेर गरिराखेको हुन्छ। त्यही भाइहरू चाहिँ चर्चभित्र वर्शिप गरिराखेको हुन्छ। अनि हामी कति पास्टरहरू यताबाट पनि पैसा लिइराखेको हुन्छ, उताबाट पनि पैसा लिइराखेको हुन्छ, माथिबाट पनि तलबाट पनि आफ्नो दुःखहरू सेयर गरेर पैसा बटुलेर हिँडिराखेको हुन्छ। अनि त्यही पास्टर चाहिँ भन्छ चर्चमा इमानदारीको वचन बोल्छ, विश्वासयोग्यको वचन बोल्छ, उहाँ आफै इमानदारी छैन, उहाँ आफै परमेश्वरमा विश्वासयोग्य छैन। र आज म तपाईलाई भन्छु, तपाईले जतिले आज यो वचन सुन्नु भएको छ, तपाईले आफैलाई जाँच्नुहोस् र तपाई प्रभुमा कति निर्दोष हुनुहुन्छ, प्रभुमा कति इमानदारी हुनुहुन्छ। यहाँ हाम्रो मण्डलीको डिकन बाउ, हाम्रो पर लामा दाइलाई म देख्दैछु। मेरो इमानदारी त म मण्डलीको इमानदारी त म तपाईलाई बताउँछु। हाम्रो डिकन बाउहरू जम्मा 28 जना छ मण्डलीमा, एल्डर डिकन गरेर। म कहिले पनि त्यो मण्डलीको पैसा हरिसाब खोज्दिन, कति उठ्छ के हुन्छ, मलाई जति मण्डलीले दिन्छ म त्यतिमा सन्तुष्ट हुन्छु। मलाई पुगेन, मलाई भएन, मलाई अझै दिनुपर्छ म कहिले भन्दिन। मण्डलीले मलाई जति दिनुहुन्छ त्यो कुरामा म इमानदारी भएर, त्यो कुरामा म विश्वासयोग्य भएर मैले प्रभुको सेवा गरिराखेको छु। अनि परमेश्वरले मेरो इमानदारीतालाई, मेरो विश्वासयोग्यतालाई देखेर परमेश्वरले मेरो सबै खाँचो र अभावलाई पुरा गर्नुभएको छ। हालेलुया, आमेन। परमेश्वरले पुरा गर्नुभएको छ। प्रियहरू, जब तपाईँ इमानदारी हुनुहुन्छ, जब तपाईँ परमेश्वरको दृष्टिमा विश्वासयोग्य हुनुहुन्छ नि, तपाईँ जति नै गरिब भए तापनि, तपाईँ जति नै अभावमा परे तापनि परमेश्वरले तपाईँको खाँचो र तपाईँको अभावलाई अद्भुत रीतिले पुरा गर्नुहुनेछ। तर तपाईँ इमानदारी हुनु पर्यो, तपाईँ र म परमेश्वरको दृष्टिमा विश्वासयोग्य हुनु पर्यो। अनि आज धेरैचोटि हामी मण्डलीमा आउँछौँ, वचन सुन्छौँ, प्रचार गर्छौँ, प्रार्थना गर्छौँ, तर हामी प्रभुको दृष्टिमा हामी इमानदारी भएनौँ, विश्वासयोग्य भएनौँ भने प्रियहरू हाम्रो प्रार्थनाहरू हाम्रो जीवनमा सुनाइ हुँदैन, हामी कहिले पनि आशिष हुँदैनौँ। यसका मेरो भाइ बहिनीहरू, आज म तपाईँलाई देख्दैछु यहाँबाट धेरैजनाले तपाईँले पश्चाताप गर्नुहुँदैछ। धेरैले तपाईँले मलाई हेर्दै गर्दा तपाईँको शिरहरू म झुकेको देख्दैछु। मैले मेरो गवाही पनि म मण्डलीको रुपियाँ पैसामा आजसम्म मैले हात हालेको छैन। सोध्नु सक्नुहुन्छ विशाल भाइ त्यहाँ छ,
मलाई जुन मण्डलीले सपोर्ट गर्छ त्यो पैसा पनि म थाप्दिनँ। मण्डलीको मेरो पास्टरले आमालाई दिनुस् भन्छु। म गन्दिनँ पनि, कति भेटी उठ्यो कति के गरे म सोध्दिनँ पनि। प्रियहरू, मण्डलीमा तपाईँ र म इमानदारी हुनु पर्यो, प्रभुमा विश्वासयोग्य हुनु पर्यो। एउटा भाइलाई मैले सेवाकाईको लागि यति धेरै प्रेरणा गरे, यति साह्रो त्यो भाइलाई उठाए। म नगएको ठाउँतिर त्यो भाइलाई मैले पठाउँथे। पछि त्यो भाइले उभन्दा धेरै एजेड केटी, उभन्दा 15-16 वर्ष एजेड पुगेको केटीसँग उसको लभ एफेयर भएछ, लभ भएछ। मैले भने भाइ तपाईले त्यो केटीसँग बिहा नगर्नु, त्यो बहिनीसँग तिमी बिहा नगर्नु, तिम्रो जिन्दगी हुँदैन। त्यो भाइले भन्थ्यो होइन प्रभुले मलाई देखाएको, प्रभुले मलाई भनेको, प्रयास म त त्यो केटीसँग बिहा गर्छु भनेर उसले मलाई जबरजस्ती गर्यो। अनि मैले छोडिदिएँ। अनि त्यो केटीसँग 7-8 वर्ष बसे त्यो भाइ। अनि अहिले त्यो केटीसँग उनीहरू छुटा नाम भएको छ, उनीहरू सँगै छैन। त्यो भाइ यति असल मान्छे, मैले प्रभुको सेवा गर्नुपर्छ भनेर मैले उसलाई प्रेरणा दिएको। तर थाहा छ ऊ इमानदारी भएन, ऊ विश्वासयोग्य भएन। आज नि चर्चको पछि कुनामा बसेर मलाई देख्ने बित्तिकै टाउको यसो गरेर मण्डलीमा बसिराखेको छ। यसका मेरो भाइ बहिनीहरू, तपाईहरु जोरु विवाह गर्न लाग्नु हुँदैछ, विवाहभन्दा अगाडि परमेश्वरमा एकदमै इमानदारी हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। तपाईहरु जो जति संगति गर्न चर्च सुरु गर्नु हुँदैछ, मण्डली सुरु गर्न गइराख्नु भएको छ, तपाईहरु इमानदारी भएर प्रभु विश्वासयोग्य भएर तपाई सेवाकाई सुरु गर्नुहोस्। दानियललाई परमेश्वरले सिंहको खोरबाट किन बचायो? दानियलले एउटै कुरोको जवाब दियो, परमेश्वरले मलाई उहाँको दृष्टिमा, उहाँको उपस्थितिमा मलाई निर्दोष भेटाउनु भयो। वाह, आज हामी भन्न सक्छौं प्रभु म तपाईको दृष्टिमा निर्दोष छु, प्रभु म तपाईको दृष्टिमा इमानदार छु भनेर के आज हामी मण्डली भन्न सक्छौं? हामी अगुवाहरू भन्न सक्छौं? एकदम हाम्रो लागि चुनौती छ प्रियहरू। आजको रात तपाई प्रभुसँग कति इमानदारी हुनुहुन्छ, प्रभुको अघि तपाई कति विश्वासयोग्य हुनुहुन्छ, तपाईले आफूलाई जाँच्नुस् र तपाईले आज यदि तपाईले आफ्नो गल्तीलाई देख्नु भएको छ, यदि तपाईले आज तपाई प्रभुको अगाडि तपाई चुक्नु भएको छ भने आजको दिन, आजको रात तपाईले प्रभुसँग प्रार्थना गर्नुस्, प्रभु म चुके। अनि एउटा अन्तिम एउटा गवाई भनेर म तपाईलाई म वचन अन्त गर्छु। इलाममा एउटा भाइ, गुरुङ भाइ हुनुहुन्थ्यो, जसलाई मैले अति माया गरेको थिएँ। प्रभुको सेवा कायमा मैले उठाएँ, उसलाई बाइबल कलेज 3 वर्ष पठाएँ। अनि जब बाइबल कलेज 3 वर्ष आएर हामी सबैले उसलाई आदर गर्यौँ, सबैले अब यो भाइले राम्रो सेवाकाई गर्छ भनेर भन्यौँ। थाहा छ, अनि गाउँमा यसरी सेवाकाई गर्दै जाँदाखेरि त्यही हाम्रै मण्डलीको बहिनीको भाइ चाहिँ विदेश गयो। मलाई त के थाहा, अब सधैँ भाइ भन्ने भर त त्यही त्यो हाम्रै मण्डली, मैले उनीहरूलाई सँगै बत्तिनु थियो। उसको बुढा चाहिँ विदेश गयो, त्यो भाइ त त्यो केटीसँग सल्किएछ। मैले उसलाई क्षमा दिएँ, फेरि पछाडि त फेरि त्यही केटीसँग लागेछ। थाहा छ, अनि गाउँ समाज डल्लै मिलेर समाजको चिठी बनाएर 2 जनालाई घरबाट, गाउँबाट निकाल्यो। आज 8 वर्ष भयो गाउँमा आउन सकेको छैन। मेरो भाइ बहिनीहरू, ऊ प्रभुमा इमानदारी भएको भए, उसले प्रभुमा विश्वासयोग्य र इमानदारीको जीवन जिएको भए, अहिले मैले जुन ठाउँमा इलाममा मैले सेवाकाई गर्थे त्यो चर्चको चाहिँ ऊ सिनियर पास्टर हुन्थ्यो। तर ऊ चुक्यो अनि उसले आज सबै आशिष गुमायो। अनि आज म तपाईँ सबैलाई भनेर वचन अन्त गर्छु, आजको दिन तपाईँ प्रभुमा कति इमानदार हुनुहुन्छ, तपाईँ आजको दिन प्रभुमा कति विश्वासयोग्य हुनुहुन्छ, प्रभुले तपाईले कति आत्मा बचाउनु भयो, कति मण्डली स्थापित गर्नुभयो, तपाईँ कुन कुन देशमा गएर प्रचार गर्नुभयो। प्रभुले तपाईलाई सोध्नुहुन्न न्यायको दिनमा, मेरो छोराछोरी
तिमीलाई मैले संसारमा जुन जीवन दिएको थिएँ तिमी जिउनको लागि, त्यो जीवनमा तिमी के म प्रति इमानदारी भयो, विश्वासयोग्य भयो? प्रभुले त्यही कुरा सोध्नुहुन्छ, अरू केही पनि सोध्नुहुन्न। यसकारण प्रियहरू, हामी इमानदार बनौँ, प्रभुमा विश्वासयोग्य बनौँ। दानियलको मुखलाई चाहिँ, सिंहको मुखलाई चाहिँ दानियलले प्रार्थना गरेर होइन, उपवास बसेर होइन, परमेश्वरले दानियललाई उहाँको दृष्टिमा निर्दोष भेटाउनु भयो, इमानदार भेटाउनु भयो, अनि सिंहको मुखलाई बन्द गर्नुभयो। यसकारण आज आउनुहोस् हामी आँखा बन्द गरौँ। तपाईँ र म प्रभुमा कति इमानदार छौँ, कति विश्वासयोग्य छौँ? आज तपाईँ र म चर्चभित्र यति इमानदार, चर्चभित्र यत्रो आत्मिकी, तर चर्च बाहिर चाहिँ हेर्नुहोस् त हामी कति बेइमान, कति भ्रष्ट भएर हामी जिराखेका हुन्छौँ। आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ र हामी प्रार्थना गरौँ र हाम्रो यो प्रार्थनाको लागि म भाइ विशाललाई म बिन्ती गर्छु। यो प्रार्थनामा भाइ विशालले हामीलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस् प्रिय मण्डली, हामी यतिखेर प्रार्थना गरौँ। प्रभुले